ऋषि दमला भन्छ अङ्ग्रेजीमा बहस गर्छु। सत्य के भने ऋषि दमला अङ्ग्रेजी जान्दैनन् क्या, उनको पढाइ छैन। तर अङ्ग्रेजीमा गर्छु किनभने समाज हरामी छ नि त। अङ्ग्रेजी जान्दिनँ भन्ने बित्तिकै कान नजान्ने भइहालिन्छ। नमस्कार, 24 घण्टा सत्य, तथ्य र ताजा समाचारका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। अब भने सुरु होस् पुरा समाचार। देशलाई सङ्कटमुक्त गर्न समाजवादी मोर्चा बन्यो प्रचण्ड। बागमती प्रदेश सभा बैठक बस्दै संयुक्त राष्ट्रिय सङ्घका उपसचिव आज नेपाल आउँदै जसपाको विधान अधिवेशन समूहगत छलफलका प्रश्नमा अध्यक्ष यादवले जवाफ दिने, प्रतिनिधि सभा बैठक बस्दै बजेटमाथिका प्रश्नमा मन्त्रीहरूले जवाफ दिने, जसपा विधान अधिवेशन 70 वर्ष उमेर हदको प्रस्ताव, अनलाइनबाट काङ्ग्रेसको सदस्यता वितरण सुरु, उपत्यका अस्पतालका निर्देशकलाई सेवा प्रभावी र प्रभावित गर्न निर्देशन, बढी भएको बिजुली मात्रै भारत बिक्री गर्न सकिन्छ ऊर्जा मन्त्री, नेपालको भूमि अतिक्रमण हुन दिँदैनौँ र दिने छैनौँ उपपरराष्ट्र मन्त्री, हिमाल र पहाड रित्तिँदै गएको सभामुखद्वारा चिन्ता व्यक्त, गौशालामा 26 लाई उपचार गर्न उपचार खर्च गराउन काठमाडौँ जिल्ला अदालतको आदेश, नक्कली शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ, बेरोज बढाउनका लागि र बेरोज बढाउनुको कारण संसदीय समितिको छलफल, न्याय परिषदको बैठक निष्कर्षविहीन, 2 अन्तर्राष्ट्रिय विमानस्थलमा प्रभावकारी रूपमा सञ्चालन गरिने मन्त्री किराँती, किसनलाई अनुदान भैँसी वितरण, भिरबाट लडेर 1 जनाको मृत्यु, 50 सयको जाजरकोटको अस्पताल हस्तान्तरण। अब सुन्नुहोस् पुरा समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे सुरु हुने बैठकमा विनियोजन विधेयक र 2080 माथिको छलफल जारी रहनेछ। बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाब दिने कार्यसूची रहेको हो। आजको बैठकमा भूमि व्यवस्थापन, सरकारी तथा गरिबी निवास नियन्त्रण र अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि तथा पशुपति विकास मन्त्रालय र विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकहरूमा सांसदहरूले उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिने कार्यसूची रहेको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत प्रतिनिधि सभा सदस्यहरूले मन्त्रालय अन्तर्गत छलफलमा उठाएका प्रश्नको रक्षा, सङ्घीय मामिला तथा सामान्य प्रशासन, सांस्कृतिक पर्यटन तथा नागरिक उडान, स्वास्थ्य तथा जनसङ्ख्या, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ, खानेपानी र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले जवाब दिएका थिए। देश धेरै अप्ठ्यारो अवस्थामा छ। जनताका आधार धेरै कटौती हुँदै गएका छन्। यो सङ्कटबाट देशलाई निकाल्न जिम्मेवारीपूर्ण भावना र समाजलाई परिवर्तन गर्ने नीति लिनुपर्दछ भन्ने हामीले सोचेर समाजवादी मोर्चा बनाएका हो। प्रवक्ता प्रकाण्ड गत असार 4 गते 4 राजनीतिक दलका मिलेर सामाजिक मोर्चाको घोषणा गरेका थिए। आखिर त्यो मोर्चाको औचित्य के, सान्दर्भिकता र के त्यसको नेपाली जनतालाई के दिन्छ र यी त्यस्तै विषयका आधारित रहेका नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग सुनिल पाण्डेले गरेको कुराकानी सम्पादक एक अंश सुन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी धङधड्गी र आखिरीमा संसदीय मोर्चा गराएरै अवतरण भएको हो। असार 4 गते हामीले समाजवादी मोर्चा घोषणा गरेका हौँ। यसअघि हामीले जुन परिकल्पना गरेका थियौँ त्यसले विविधता रूपमा राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग र बहस ल्याएको छ। त्यो बहसको एउटा पाटो नेपाल कम्युनिस्ट पार्टी र पार्टीको क्रान्तिकारी धङधङ्गी आखिरीमा संसदीय मोर्चामा गएर अवतरण भएको होला। तर त्यो सत्य होइन। देश अहिले धेरै अप्ठ्यारोमा छ। जनताका अधिकार धेरै कटौती हुँदै गएका छन्। यो सङ्कटबाट देशलाई निकाल्न जिम्मेवारीपूर्ण भावना र समाजवादलाई परिवर्तन गर्ने नीति लिनुपर्दछ भनेर हामीले मोर्चा बनाएका हौँ। अमेरिकी साम्राज्यवादीको घरेलु संस्करणसँगको मिलेको अर्थ के हो?
यो राज्यको विषय त दलाल पुँजीवादी भएपछि सबै दलहरू योबाट मुक्त छैनन्। अहिलेको यो समय र समस्या जन्माएको हामीले होइन, तर यो समस्या विगतदेखि नै उठेको हो। त्यसलाई हामी सबै मिलेर समाधान गर्न आएका हौँ। अब यो देशका पार्टीका विगतका कुरा सुधारेर नजाने हो भने देशको अस्तित्व रहँदैन। त्यसैले उपचार र पद्धतिमा रूपमा हामी सबै सहमति भएर समाजवादी मोर्चा घोषणा गरेका हौँ। तपाईले अहिले सहकार्य गर्नुभएको छ, उनीहरू नै समस्याको कारागारहरू हुन् भनिन्छ, तर त्यही समस्याको कारागारसँग मिलेर समस्याको समाधान दिन्छौँ भन्ने झुट किन? हामीले सबै राजनीतिक पार्टीहरूलाई समीक्षा गर्नुहोस् भनेका छौँ। विगतमा उहाँहरूले गरेका कामहरूको देश र जनतामा के प्रभाव पर्यो भनेर समीक्षा गर्नुहोस् भनेका छौँ। सकारात्मक प्रभाव पर्यो भने हाम्रो, नकारात्मक पर्यो भने त्यसलाई सुधारेर आफूलाई नयाँ ढङ्गले लिएर अगाडि जानु पर्दछ। त्यसरी अगाडि बढ्ने तपाईहरूको राजनीतिक विषय छैन भनेका छौँ। विगतमा संसदीय मोर्चामा भएका राजनीतिक पार्टीलाई अहिले अग्रगामी मोर्चा, क्रान्तिकारी मोर्चा र प्रगतिशील मोर्चाको नेतृत्व गर्ने समाजवादी मोर्चा आएको हो। नेता आफ्नो दाउ लगाएर यो मोर्चामा गइरहेका छन् भन्ने आरोप छ नि। यो आरोप नेपाली जनताको होइन। अहिले पनि संसदीय राजनीतिक भएका विगत जम्मा जस्तै अवस्थामा प्रतिस्पर्धा गरेको, दुश्मनीपूर्ण अभिव्यक्ति गरेका राजनीतिक पार्टीका मान्छेहरूको अभिव्यक्ति हो। यो कुरा सत्य होइन। त्यसो भए यो समाजवादी मोर्चाको लक्ष्य के त? नेपालमा दलाल पुँजीवादी राज्य व्यवस्थापन, शासन र सत्ता, त्यसका सञ्चालकले देशको सङ्कटपूर्ण भूमिकामा परेको, त्यहाँबाट र देशलाई निकाल्न नेपाल कम्युनिस्ट पार्टी सहितको समाजवादी मोर्चा बनेको, जसले आफ्नो कार्यक्रम अहिले यो व्यवस्थालाई परिवर्तन गरेर समाजवादी गणतन्त्रात्मक राज्य व्यवस्थापन गर्ने र यी सबै समस्याको समाधान गर्ने रूपमा अगाडि बढेको बताउँछन्। त्यसो भए यो समाजवादी मोर्चा डाक्टर बाबुराम भट्टराई किन छुटायो त? त्यो सैद्धान्तिक र राजनीतिक दृष्टिले समाजवादी मोर्चामा बाबुराम भट्टराई आउन तयार हुनुहुन्छ। हामीले हस्तान्तरण गरेको सहमति पत्रमा आधार मानेर हेर्दा बाबुरामलाई उपस्थिति हुन कुनै समस्या छैन। हाम्रो तयारी पुगेको र पुगेन भने त्यसमा विगत व्यक्तित्वमा पनि ठाउँ पाएका छन्। अर्को क्वेसन रहेको थियो यसै गरी, यो समाजवादी मोर्चाले के गर्ने हो? नेतृत्वमा विवाद कायमै होला या होइन होला? यो मोर्चालाई सहभागी भएका मुख्य नेतृत्व पालै पालो समाजवादी मोर्चाको नेतृत्व गर्ने भनेर हामीले भनेका छौँ। यो मोर्चाले यो राष्ट्रको स्वाधीनताको पक्षमा पहल गर्छ, जनपरिचित गर्छ भने सरकार र हाउसलाई खबरदारी गर्छ। अब प्रचण्डजीले यो मोर्चालाई सशक्त पार्नु पर्दछ। कसैले यो काम नगरे हामीले उहाँहरूलाई खबरदारी गर्दछौँ। उहाँले विगतका घटना दोहोऱ्याउन पाउनुहुन्न। विदेश हस्तक्षेप र विदेशी हस्तक्षेप विरुद्धमा बनाइएको मोर्चा यो हाम्रो भ्रष्टाचार विरुद्ध उन्मुक्त गर्ने मोर्चा सरकार र सडकबाट अगाडि बढ्छ। त्यसो भए यो मोर्चाको वैधानिकता के त? यो मोर्चामा आफै वैधानिकता छ। वैधानिकताको विषय प्रश्न गर्नुपर्ने आवश्यकता नै छैन। चितवनको रत्ननगर नगरपालिकाले व्यावसायिक पशुपालन किसानलाई आकर्षित गर्न अनुदान भैँसी वितरण गरेको छ। वडा नम्बर 3 का 16 किसानलाई सोमबार 50% अनुदानमा 33वटा भैँसी वितरण गरिएको हो। किसानलाई व्यावसायिक बनाउँदै दूध उत्पादन गर्ने वृद्धि र गोठ सुधार कार्यक्रमसँगै दुधालु भैँसी वितरण गरिएको पशु विकास अधिकारी शालिग्राम पौडेलले जानकारी दिएका हुन्। उनले भैँसीसँग किसानलाई चापाटकर र पानी तान्ने मोटर र ठेलगाडा र औषधि समेत वितरण गरिएको हो। 4 जनालाई चापाकटर र 1 जनालाई ठेलगाडा र 2 जनालाई पानी तान्ने मोटर र 16 किसानलाई अवैतरण रूपमा गरिएको छ भने अधिकृत पौडेलका अनुसार नगरमा सङ्घीय सरकारको सहयोगमा भैँसी पकेट र क्षेत्र सञ्चालन गरिएको छ। पकेट क्षेत्र सञ्चालनका लागि शाहीराम पशुपालन फार्म समूह गठन गरी काम गरिरहेको छ। समूहमा रहेका 16 किसानले गोठमा कम्तीमा 100वटा भैँसी र दैनिक 1000 लिटर दूध उत्पादन गर्नुपर्ने हुन्छ। पकेट क्षेत्रका 16 किसानको गोठ निर्माण तथा मर्मतको काम गरिरहेको उनले जानकारी समेत दिएका हुन्। कार्यक्रम सञ्चालन मार्फत पशुपालन क्षेत्रमा लाग्ने किसान उत्साहितमा रहेको भन्दै उनले एउटा
जीविकोपालनका लागि विदेश जानुपर्ने भन्दा गाउँमै कृषि क्षेत्रमा गरेर केही हुन्छ भन्ने कार्यक्रम सघाउने रत्नगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविलाल सुवेदीले बताए। उनले किसानलाई दिने अनुदान र उनीहरूले गरेको उत्पादनको बजारीकरणका लागि पालिकाले निरन्तर सहयोग गर्ने बताएका हुन्। हस्त नमस्कार, अहिलेलाई भन्ने यति नै। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला।